नमस्कार, सधैँ जस्तै कप अफ टीको अर्को एउटा नयाँ श्रृङ्खला लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ र आज हामीले नेपाली फिल्म इन्डस्ट्रीकी एकजना एक्ट्रेसलाई निम्त्याएका छौँ। उहाँ रङ्गकर्म हुँदै नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गर्नुभएको हो र उहाँले आफ्नो एउटा बेग्लै पहिचान बनाउन सफल भइसक्नु भएको छ। आउनुहोस्, दिया मास्केलाई स्वागत गरौँ। दियाजी, स्वागत छ तपाईँलाई प्रोग्राममा। थ्याङ्क यू। तपाईँ एउटा रङ्गकर्म हुँदै अहिले फिल्म इन्डस्ट्रीमा आफ्नो बेग्लै पहिचान बनाउन सफल हुनु भइसक्यो, अब यो सफलताको श्रेय कसलाई दिनुहुन्छ तपाईँ? यो धेरैचोटि प्रश्न या मतलब सबैजनाले यही सोध्छन् कि म रङ्गकर्मबाट चाहिँ फिल्ममा आएको, तर यो चाहिँ अलिक गलत हो जस्तो लाग्छ। म टेलिभिजन पहिला आएको हो अनि त्यसपछि स्टेज र फिल्ममा चाहिँ सँगसँगै आएको होइन, त्यो एउटा क्लियर। टेलिभिजन पहिला आएको म चाहिँ भिडियो म्युजिक भिडियोज, तर म त्योभन्दा अगाडि चाहिँ म सानोमा चाहिँ मैले फिल्ममा एज अ असिस्टेन्ट डिरेक्टर जब आई वाज भेरी यङ, मतलब काय 9 वर्ष 10 वर्षको बेलामा त्यति बेला असिस्ट गरेको थिएँ मैले एक दुईवटा, र मैले डान्स पनि गरेको छु फिल्ममा, त्यो जुन तलको ताराले भन्ने गानामा, त्यसमा म एज अ त्यो चिल्ड्रेनहरूको हुन्छ नि त्यो ग्रुपमा चाहिँ म पनि छु, कोरसमा म पनि छु, त्यहाँदेखि मैले स्टार्ट गरेँ। अब स्टेज त मैले धेरै पछि गरेँ एज अब अभिनयमा चाहिँ, तर डान्सको मामलामा चाहिँ स्टेज बच्चादेखि नै पहिला चाहिँ डान्स नै हो। जसो दिया मास्के भएर पहिचान पाएको चाहिँ दिया चाहिँ सायद स्टेजबाटै होला, स्टेजबाट होला सायद, त्यो भन्नु पर्यो। म कन्फिडेन्ट भएको एक्टिङमा चाहिँ स्टेजबाट हो। अनि यो श्रेय चाहिँ कसलाई दिनुहुन्छ यो सफलताको पहिचानको? धेरैजना छ, ककोलाई दिनु? यति धेरैजना छ कि मलाई सपोर्ट गर्नेहरू स्पेसली त फ्यामिलीलाई नै हो होइन, त्यसपछि अरू धेरैजना छ जसको नाम सायद धेरै लामो लिस्ट हुन्छ होला मैले भन्यो भने, त्यही भएर भन्नु उचित ठान्नुहुन्न अहिले। अनि कस सानोदेखि मै यो अभिनयतिर रुचि थियो कि के सानोमा कस्तो स्वभावको हुनुहुन्थ्यो? म अभिनय सायद कहिले पनि गर्दिनँ होला भन्ने सोच्ने मान्छे थिएँ। म एज अ डान्सर म एउटा करियर बनाउन चाहन्थेँ बच्चादेखि, र म भन्थेँ सानोमा पनि डान्स हेरेर चाहिँ म अब सरोज खान बन्न चाहन्छु भन्थेँ कि सानोमा पनि। त्यसको लागि मैले मलाई यहाँ स्कुल गर्दा गर्दा स्कुलिङ पछि चाहिँ मलाई बाहिर पढ्नु पठाएको थिएँ, थ्याङ्क यू, तर पनि म गइनँ, मलाई पढ्नु थियो डान्सलाई लिएर नै पढ्नु थियो, मैले डान्सको आफ्नो करियर अगाडि बढाएँ, आफ्नो मास्टर्स क्लियर गरेँ डान्समा, त्यसरी चाहिँ इन्ट्रेस्ट हुँदै गएर म करियर नै त्यसमा बनाउँछु भनेर सोचेको थिएँ, तर अभिनयमा चाहिँ म एक्सिडेन्टली आएको भन्नु पर्ला। भनेपछि तपाईँको रुचिको विषय अभिनय भन्दा पनि डान्स हो? अभियसली अहिले पनि हो। डान्समा मास्टर पनि गर्नुभयो? हजुर। कहाँबाट गर्नुभयो के भन्दै? अलाहाबाद छ, जहाँ चाहिँ हामीले चाहिँ एक्जाम चाहिँ दिन पाउँछौँ कथकमा भरतनाट्यममा इन्डियन डान्समा भन्नु पऱ्यो होइन, त्यसबाट त्यो युनिभर्सिटीबाट चाहिँ मैले दिएको सर्टिफिकेट त्यसो इन्डियाको छ तपाईँसँग डान्सको? डान्सको सर्टिफिकेट इन्डियाको छ, मेरो एसएलसीको सर्टिफिकेट पनि इन्डियन नै हो, मैले सिबिएसई बोर्डबाट एसएलसी क्लियर गरेँ स्कुलिङ चाहिँ। डान्स सिके उही गएर क्लास लिन नपर्ने, एक्जाम मात्रै दिन जानु पर्ने? क्लास लिन जान पनि पाइन्छ, र हाम्रो यहाँ टिचर्सहरू पनि हुन्छ जसले चाहिँ क्लासेसहरू लिन्छ यहाँ, अनि एक्जाम लिनलाई चाहिँ उहाँबाट चाहिँ हुन्छ नि एक्जामिनरहरू चाहिँ इन्डियाबाट आउँछ एक्जाम लिनको लागि। अनि तपाईँको यो अभिनयप्रतिको रुचि देखेर अथवा नृत्यप्रतिको रुचि देखेर भनौँ, अब तपाईँ सानो हुँदाखेरि नृत्यप्रति तपाईँको अभिरुचि धेरै थियो भन्नुभयो, अनि कस्तो लाग्थ्यो तपाईँको फ्यामिलीको मान्छेले के गर्थे, सपोर्ट गर्थे कि यो के नचाहिने विषयमा रुचि दिए भने जस्तो मान्थे कि के गर्थे? सायद फाइनेन्सियली हेर्ने हो भने चाहिँ सायद इन्सिक्योर नै थियो जस्तो लाग्छ फ्यामिली, किनभने सायदै यहाँ कमाइ हुन्छ अहिले पनि म तब सबैलाई थाहा भएको कुरा नै हो होइन, तर डान्समा थिएन किनभने मेरो हजुरबुवा हुनुहुन्छ, मेरो फुफू हुनुहुन्छ, उहाँहरू चाहिँ इन्डियाबाटै मास्टर्स गरेर भरतनाट्यम कथामा गराएर प्रोफेसर्सहरू हुनुहुन्छ उहाँहरू कलेजको, त्यही त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ फ्यामिलीमा नभएको होइन, तर अफकोर्स जब म अभिनय गर्छु म फिल्ममा काम गर्छु भन्दाखेरि चाहिँ प्रब्लम थियो फ्यामिलीमा, त्यो स्वाभाविक कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि नृत्य विधामा चाहिँ नि पहिले तपाईँको परिवारको सदस्यहरू स्थापित हुनुहुन्थ्यो? मेरो आफ्नै फ्यामिली भन्दा पनि मेरो हजुरमा कज मतलब एकदम नजिकको होइन, तर त्यो किसिमको चाहिँ थियो कि इन्भाइरोमेन्ट चाहिँ थियो, ओके उहाँले यस्तो गर्नुभएको छ राम्रै गरिराख्नु भएको छ भन्ने चाहिँ थियो फ्यामिलीमा। अनि
तपाईको जस्तो बन्न चाहनुहुन्थ्यो तपाईको सुरुमा हुन्छ नि कसैबाट प्रभावित हुने बाल्य अवस्थामा सायद अभिनय क्षेत्रमा चाहिँ भन्नु न कि तपाई अभिनय क्षेत्रमा चाहिँ हैन माधुरी दीक्षित डान्सर भएको कारणले गर्दा चाहिँ उहाँसँग धेरै प्रभावित थिए र उहाँको सायदै कुनै डान्स मैले डिटेलमा हेरेको नहेरेको कुनै पनि छैन होला जस्तो लाग्छ मलाई भसी माधुरी दीक्षितबाट धेरै प्रभावित हुनुहुन्छ को माधुरी दीक्षित र अर्को चाहिँ एमजे माइकल ज्याक्सन दुईटाबाट धेरै प्रभावित थिए सानोमा चाहिँ किन किन धेरै प्रभावित हुनुको कारण दे आर वेरी गुड डान्सर त्यो भएर एकदम सिम्पल आन्सर छ किनभने एउटा इस्टर्नमा एउटा वेस्टर्न फर्ममा इस्टर्न हामी मलाई खास गरी टच गर्छ किनभने म कथक बेसबाट आएको भयो मेरो गुरु इन्डियाबाटै आउनुभएको गोपी कृष्णको उहाँ शिष्य हुनुहुन्थ्यो त्यहाँबाट मैले धेरै सानो एजमा सिकेको र रेफरेन्सको लागि चाहिँ धेरै इन्डियन आर्टिस्टहरूको जस्तो झनक झनक पायल बाजे यस्तो खालको मुभीहरू हुन्थ्यो त्यो हामीलाई रेफरेन्सको लागि चाहिँ हामीलाई धेरै युज गरेर देखाइन्थ्यो होइन त्यहाँबाट हुँदा हुँदा माधुरी दीक्षितसम्म पुगेको जब म बुझ्न थालेँ अलिअलि बुझ्ने भयो त्यो प्रभावित थियो किन एकदम एक्सप्रेसिभ लाग्थ्यो क्या मलाई एमजे यो लाग्थ्यो कि डिफ्रेन्ट लाग्थ्यो त्यो फर्म कसरी सिक्ने होला के होला भन्नेले चाहिँ धेरै क्युरियोसिटीले चाहिँ धेरै मनपर्थ्यो त्यो किसिम त्यो दुइटा फर्मलाई चाहिँ मैले धेरै फलो गरेको छु कि दुइटै फर्मलाई मैले बराबरी नै फलो गरेको छु अनि माधुरी दीक्षित र माइकल ज्याक्सन भनौँ दुवैको चाहिँ नि प्रस्तुति कुन चाहिँ मन परेको छ तपाईँलाई सबैभन्दा उत्कृष्ट लागेको हुन्छ माधुरी दीक्षितको सायद थिङ्क धेरै छ मेरा पिया घर आया भन्ने अनि त्यसै त्यो चन्ने के खेतमे त्यो टाइमको हुन्छ नि चन्नेदेखि लिएर अहिले भर्खरै उहाँले खेल्नुभएको कम ब्याक फिल्म सिनेमासम्म एमजेको ब्याट अनि ओके अहिले दिमागमा आएन तर सायदै सबै हेरेको छु होला कि मैले एमजेको पनि र अब अहिले हालै अब हाम्रो रस्यो हुनु लागेको बेलामा चाहिँ हामीले त्यसको पर्फर्म पनि गर्दैछ एमजेको नम्बरमा चाहिँ अनि नेपाली कोही आर्टिस्ट कोही त्यस्तो गौरी मल्ल उहाँ धेरै मन पर्थ्यो किनकि उहाँ पनि राम्रो डान्स गर्नुहुन्थ्यो उहाँको डान्सलाई मैले फलो गर्थेँ मलाई धेरै एनर्जेटिक र एकदम एक्सप्रेसिभ डान्सर लाग्थ्यो उहाँ चाहिँ अभिनयमा त्यति थाहा छैन डान्समा मलाई थाहा छ अनि दियाजी अब भनौँ न तपाईँ कहाँ जन्मिनु भयो कहाँ पढ्नुभयो धेरै दर्शकलाई रुचि हुनसक्छ त्यही भएर तपाईँको जन्मघर कहाँ हो तपाईँको बाल्य जीवन कहाँ बित्यो म ललितपुरमा जन्मेको काठमाडौँ भन्नु पनि मिल्छ अब हामी ललितपुर र काठमाडौँलाई त्यही हिसाबले लिन्छौँ ललितपुरमा शान्त भवन भन्ने थियो अहिले पाटन हस्पिटल भनेर सिफ्ट गरेर चाहिँ पहिला शान्त भवन भनेर हुन्थ्यो जहाँ अहिले ज्ञानोदय स्कुल छ होइन त्यहाँ म जन्मेको र मेरो स्कुलिङ अमर शिशु विद्यालय जो कोपन्डलमा थिएँ म त्यहीँ हस्टेलमा बसेँ म धेरै सानो एजदेखि हस्टेलमा बसेँ म 4 वर्षको उमेर थिएँ जब म हस्टेल गएँ त्यसपछि चाहिँ मोडर्न इन्डियन स्कुल भन्छ अहिले चौबारमा छ पहिला सानेपामा थियो त्यहाँ स्कुलिङ त्यहाँ सकाएँ मतलब प्लस टूसम्म गरिसकेपछि चाहिँ मैले मलाई जिन्डल हाई स्कुल भनेर हरियाणा पढ्न पठाएपछि म त्यहाँबाट भागेर आएँ मलाई थाहा थियो कि पद्मकन्यामा चाहिँ डान्स लिएर चाहिँ पढ्न पाइन्छ भनेको थियो त्यति मात्रै मेरो बुद्धि थियो अरू मलाई थाहा छ कि इन्डियामा त्यो भन्दा बेटर हुन्छ भनेर त्यसलाई म भागेर आएँ आई वाज भेरी यङ 15 म भागेर आएँ अनि त्यहाँ एडमिसन आफैले लिएँ त्यसपछि म फाइनेन्सियली पनि इन्डिपेन्डेन्ट भयो किनकि मलाई पढ्नु थियो र म आफै गर्न चाहन्थेँ त्यसपछि मलाई सोहरू आउनु थियो किनभने म सानोदेखि नै डान्स गर्ने भएको भएर चाहिँ धेरै आर्टिस्टहरूले मलाई पहिलादेखि नोटिस गराएर रहेछ होइन त्यही भएर चाहिँ मलाई सोमा बोलाए जस्तो म जोडी म अङ्कल्स भन्नु पऱ्यो मैले चाहिँ जहाँ फर्स्ट टाइम उहाँ चाहिँ सँग चाहिँ मलाई गर्दा म यहाँ महप्रहसन भन्ने हुन्थ्यो त्यति बेला म 16 थिएँ त्यति बेला त्यो मेरो फर्स्ट सो थियो त्यहाँबाट म उहाँहरूसँग लन्डन पनि गएँ म फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन थालेँ क्या त्यसपछि चाहिँ मेरो आफ्नो खर्च मैले आफूले उठाउन थालेपछि चाहिँ परिवारले चाहिँ मलाई त्यति हुन्छ नि त्यति इन्टरफेयर गर्ने मौका मैले दिइनँ डिसिजन गर्ने स्वतन्त्रता मैले धेरै सानो एजमै लिएँ तर म फिल्ममा गर्छु भन्ने चाहिँ थिएन मैले कहिल्यै सोचिनँ म एक्टिङ गर्छु मैले त्यो दूर दूर परपरसम्म मेरो कुनै दिमागमा कुनै सोचमा थिएन एकचोटि मेरो भिडियो रिलिज भएपछि चाहिँ म्युजिक भिडियो रिलिज भएपछि चाहिँ जस्तो म भर्खर प्लस टूमा म सेकेन्ड इयर सकिएको थिएँ होइन त्यो बेलामा चाहिँ मलाई उहाँको शम्भु प्रधान उहाँले चाहिँ मलाई बोलाउनु भयो अनि अडिसन लिनुभयो अनि मैले चाहिँ गर्दिनँ सोचेको थिएँ तर पनि लेट्स वाइ नट होइन फिल्म होइन सिरियलको लागि कथा सुख दुःखको भन्ने सिरियल थियो त्यसको लागि लिँदाखेरि ओ माई गड
त्यो चाहिँ मेरो नाइटमेयर हो भन्छु मैले यति नराम्रो काम गरेको छु त्यो हेरेँ कि मलाई अहिले पनि कस्तो अप्ठ्यारो फिल हुन्छ नि अनि मैले भने यो काम मेरो होइन म यो गर्न सक्दिनँ मैले त्यो सोचिसकेको थिएँ अनि ब्याक टु माई प्रोफेसन मैले मास्टर्सको तयारी गर्न थालिसकेको थिएँ म कलेजमा पढाउँछु मैले सोचिसकेको थिएँ होइन अनि तर मलाई फेरि मेरो ब्याचलर्सको एक्जाम दिएर आलामा मलाई नवीन सुब्बा उहाँले बोलाउनु भयो अडिसनको लागि सिरियल गर्न हाल्दाखेरि उहाँहरूसँग कुरा गर्दा अनुप सर हुनुहुन्थ्यो अरू जान त उहाँहरूसँग कुरा गर्दा मलाई अझै फिलिङ हुन्छ नि एउटा किसिमको नेपालमा पनि यसरी कुरा गर्छ र मान्छेले एक्टिङलाई यसरी सिरियस लिन्छ यो एक्टिङ भनेको थियो नि यस्तो हुन्छ र अनि मलाई क्युरियोसिटी भयो अनि मैले तर तिमी वर्कसपमा आउँछ भन्दाखेरि आई डोन्ट नो म सिरियल गर्छु गर्दिनँ त्यो मलाई थाहा छैन तर म वर्कसपमा आउँछु भनेर मैले वर्कसप अटेन्ड गरेपछि मेरो क्युरियोसिटी झन् बढ्यो क्या होइन केही चिज छ जो मैले खोजिरहेको छु जो मैले अहिले पाइरहेको छुइनँ के किसिमको ट्रेनिङ मलाई चाहिन्छ सायद यहाँबाट पुरा हुन्छ भन्ने भयो सो मलाई पोखराको पनि अडिसनमा मतलब वर्कसपमा राख्यो अनि म सेलेक्ट भएँ कुन कुन दलन भन्ने सिरियलको लागि अनि यस्तो थियो कि 18-40 वर्षको उमेर गर्नुपर्ने थियो मेरो कुनै एक्सपिरियन्स थिएन जुन एक्सपिरियन्स थियो त्यो एकदम नराम्रो थियो ओके ट्राई ओके आइडोन्ट नो त्यो पनि पश्चिमको भाषा बोल्नु पर्थ्यो त्यो पनि 2007 सालदेखिको थियो जो म त यहाँको हुँ मेरो भाषा नै यस्तो अहिले पनि म मिक्स बोल्छु मलाई आफ्नो भाषासँग अहिले पनि प्रब्लम छ त्यो मलाई एकदम टेन्सन भयो मैले कसरी गर्छु भनेर तर भने डोन्ट वरी हामी चाहिँ वर्कसप गर्छौँ र तपाईँलाई चाहिँ यसरी चाहिँ गाउँमा लिएर गएर चाहिँ प्र्याक्टिस गराउँछु र भाषाको भन्छ हुन्छ अलि विज्ञ मान्छेलाई तपाईँसँग चाहिँ राखिदिन्छु होइन अनि राखिदिन्छु भन्दाखेरि मैले त्यो लगभग सिकेँ 18 दिनसम्म मैले गाउँ डुलेँ गाउँको मान्छेहरूसँग बोलेँ गरेँ अनि मेरो फर्स्ट सिन थियो अनुप परालसँग त्यो वाज लाइक म चाहिँ मरे पनि हुन्छ त्यो दिन पानी परे पनि हुन्छ टाइप थियो कि किनकि मलाई यति नर्भस थियो त्यो टाइम तर पछाडि कम्फर्टेबल हुँदा गरेँ त्यो सिरियल त्यो त्यो एजमा त्यो एजको रोल गर्नु र त्यो देखिनु मेरो लागि एकदम च्यालेन्जिङ थियो त्यो फर्स्ट टाइम एप्रिसिएबल भयो त्यसपछि अरू प्रोजेक्टहरू पाउनु थालेँ त्यो लाइफको कहिले पनि नबिर्सिने पल र क्षण थियो जहाँ म एक्टिङ अब म गर्छु भनेर मैले सोचेँ एउटा टर्निङ पोइन्ट जसले चाहिँ निराशालाई चाहिँ आशामा बदलियो निराशा थाहा छैन तर कमन एक्टिङलाई मैले पोजिटिभली लिएँ त्यो चाहिँ हो अनि तपाईँले त्यो जुन तलाई ताराले भन्ने गीतमा पनि तपाईँ कोरसमा डान्स गरेर त्यहाँ चाहिँ संलग्न कसरी हेर्नुभयो भन्दैन किनभने अमर शिशुमा पढ्थेँ जहाँ चाहिँ आर्टमा पहिलादेखि त्यो स्कुल एकदम चाहिँ एक्टिभ थियो र राजु शाहहरू जस्तो प्रकाश गुरुङहरू जस्तो भनौँ न अब त्यो टाइपको टिचर्सहरू चाहिँ हामीले बच्चादेखि नै टचवट हामीले पायौँ त्यो ट्रेनिङ थियो हाम्रोमा होइन अनि उहाँ राजु शाह अब उहाँ भर्खर भर्खर इन्डियाबाट पढेर आउनुभएको थियो कथक र मोडर्न डान्समा अनि उहाँ चाहिँ अब फिल्ममा जबदेखि एक्टिभ हुनुभयो अनि उहाँले चाहिँ म सानोदेखि सायद उहाँलाई मन पर्थ्यो डान्समा अनि मलाई त्यति सानो एजमा पनि हुन्छ नि 9-10 वर्षमा मलाई असिस्ट गर्न दिनुहुन्थ्यो मैले त्यो फिल्मको अनुराधा भन्ने थियो जो इन्डियन एक्ट्रेस थियो उहाँलाई असिस्ट गरेर डान्स पनि सिकाएको छु मैले अनि त्यो ग्रुपमा त म हुने नै भयो किन त्यो अमृत शिशु सबै स्टुडेन्टहरू हाम्रो स्कुलको थियो कि त्यति बेला र हामीलाई वेल ट्रेन्ड 1 महिना कि 2 महिनासम्म ट्रेनिङ दिएपछि मात्र हामीलाई चाहिँ पिक्चराइज गराएको थियो कि त्यो फिल्म चाहिँ जुन त लाग्यो ताराले ताराले अनि त्यसपछि कुन प्रोजेक्टमा संलग्न त्यसपछि मैले देउता भन्ने फिल्ममा पनि गरेँ चाइल्ड डान्सर भएर चाइल्ड डान्सर नै गरेँ तर अलिक ठुलो बनाएर हुन्छ नि वाज लाइक आई वाज भेरी एकदम चबी टाइपको त्यो ठुलो मान्छे केटी बनाएर जबरजस्ती राम्रो नाच्छ ल यसलाई नै अगाडि सार्दै टाइपको म 10 वर्ष थिएँ त्यति बेला त्यो गरेँ अनि त्यसपछि अर्को एउटा के गरेँ मैले अलिक बिर्सेँ त्यो एक्ज्याक्टली मलाई गानाको नाम आएन फिल्मको नाम पनि आएन त्यसपछि मेरो मम्मीले दिनुभएन किन उसको एसएलसी नजिक भएन 7, 8, 9 अनि यो 8, 9, 10 चाहिँ अनि ओके नो जबसम्म तेरो स्कुलिङ सकिँदैन तैँले गर्न पाउँदैनस् भनेपछि त मैले छोड्नु पऱ्यो त्यसपछि चाहिँ अलि लाइफ अलिकति चेन्ज भयो त्यसपछि डिफ्रेन्ट स्टेजबाट स्टार्ट गरेँ फेरि अनि स्टेज पर्फर्मेन्स चाहिँ कुन थियो तपाईँको पहिलो र कसरी सुरु भयो स्टेज पर्फर्मेन्स त म 4 वर्षको उमेरको थिएँ जति बेला स्कुलको पर्फर्मेन्स हुन्छ त्यति बेला फर्स्ट पर्फर्मेन्स थियो जो त्यति राम्रोसित मलाई याद पनि छैन अनि त्यसपछि लगत्तै एभ्रिडे स्कुलको पर्फर्मेन्सहरू कम्पिटिसन्सहरू त्यसपछि कहिले फिल्मसहरू भयो त्यसो हुँदै हुँदै हुन्छ नि त्योबाट हुँदै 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 निरन्तरता पाउँदै गयो अनि बिचमा अलिकति छुट्यो पनि 8, 9, 10 मैले केही गरिनँ
हामी कुराकानीलाई निरन्तरता दिन्छौँ, ब्रेकको पालो भएको छ। तर्पिन हामी अ कप अफ टीमा छौँ र आज हामीसँग हुनुहुन्छ एक्ट्रेस दिया मास्के। उहाँले आफ्नो व्यक्तिगत र व्यावसायिक अनुभवको बारेमा बताइरहनु भएको छ, यो कुराकानीलाई निरन्तरता दिन्छौँ, अलि ब्रेकको पालो भएको छ।